नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत छ। मैले राजस्व नायब सुब्बाको सम्पूर्ण कोर्सहरू यहाँलाई दिने जुन प्रयत्न गर्दैछु, त्यसै प्रयत्नको नयाँ खण्डमा मैले आज यहाँहरूलाई वित्त नीतिको बारेमा चर्चा गर्दैछु। यसभन्दा अगाडि मैले यहाँहरूलाई आर्थिक नीतिको बारेमा सम्पूर्ण चर्चा गरिसकेको छु। मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा राजस्व नायब सुब्बाभित्र यहाँहरूले ती सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसैले मित्रहरू, म सम्पूर्ण विषयवस्तुहरू तपाईँलाई यसै युट्युब च्यानलबाट दिने प्रयत्न गरिरहेको छु। त्यसका लागि मेरो यस युट्युब च्यानलमा यहाँहरू जोडिनुहोला, लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू, आज आउनुहोस्, हामी वित्त नीतिको बारेमा चर्चा गर्छौँ। तपाईँहरूको खण्ड सेवा समूह सम्बन्धी जुन प्रश्न छ त्यसको खण्ड कमा कको 1.3 यहाँहरूले हेर्नुभयो भने नेपालको आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति छ। यसभन्दा पहिला यहाँहरूले नेपालको अर्थतन्त्रका विशेषताहरू र खुल्ला बजार अर्थतन्त्र र नेपाल भन्ने दुईवटा च्याप्टरहरू गइसकेका छन्। तेस्रो च्याप्टरको पहिलो च्याप्टर छ आर्थिक नीति, त्यसको बारेमा पनि मैले चर्चा गरिसकेको छु। अब त्यसै मुताबिक तेस्रो खण्डको दोस्रो विषयवस्तु वित्त नीतिको बारेमा आज म चर्चा गर्छु। वित्त नीति सबभन्दा पहिला के हो त, यसको परिचय गर्नुहोस् भन्ने प्रश्न आउन सक्छ। वित्त नीतिको परिचय, वित्त नीति जसलाई हामी फिस्कल पोलिसी भनेर भन्छौँ, वित्त भन्नुको मतलब आय र व्यय भन्ने हो। यसलाई हामी बजेटरी नीति भनेर भन्छौँ। सरकारको वृहत आर्थिक नीति अन्तर्गत सरकारले जुन बजेटहरू बनाउँछ त्यो बजेटलाई नै हामीले वित्त नीति भनेर भन्छौँ। यसमा सरकारको आय, खर्च र ऋणसँग सम्बन्धित नीतिहरू पर्छन्। सरकारले आय कुन कुन स्रोतहरूबाट प्राप्त गर्ने र ती आय प्राप्त गरेको रकम कहाँ कहाँ खर्च गर्ने र नपुगेको रकम कुन कुन स्रोतबाट कसरी कहिले ऋण लिने भन्ने कुराहरू नै वित्त नीति अन्तर्गत पर्दछ। यो सरकारको सार्वजनिक कार्यसँग सम्बन्धित नीति हो। सरकारले जति पनि पब्लिक एक्टिभिटिजहरू गर्दछ, विकासको कामहरू गर्न सक्छ, गभर्नेन्सका कामहरू गर्न सक्छ, सेवा प्रवाहका कामहरू गर्न सक्छ, सरकारले गर्ने सम्पूर्ण सार्वजनिक क्रियाकलापहरूसँग सम्बन्धित नीतिलाई हामीले वित्त नीति भनेर भन्छौँ। जुन चाहिँ पैसासँग जोडिन्छ, रकमसँग जोडिन्छ, रकमको आय र रकमको खर्च, सरकारको जनतालाई दिने सेवा प्रवाह, सार्वजनिक कार्य र त्यसको उपयोगसँग सम्बन्धित सम्पूर्ण नीतिगत व्यवस्थालाई हामीले वित्त नीति भनेर भन्छौँ। यो अर्थतन्त्रको अथवा अर्थनीतिको एउटा महत्त्वपूर्ण पाठ हो। हामीले यसभन्दा पहिला भनिसकेका छौँ कि अर्थतन्त्र अथवा अर्थनीतिको दुईवटा महत्त्वपूर्ण खम्बाहरूमध्ये एउटा खम्बा मौद्रिक नीति हो भने अर्को खम्बा वित्त नीति हो। यसले राजस्व, आय र खर्चसँग सम्बन्धित नीतिलाई जनाउँछ। त्यस्तै उत्पादक तथा उपभोक्ताहरूलाई सकारात्मक नकारात्मक प्रोत्साहन दिने, कुनै क्षेत्रलाई नकारात्मक प्रोत्साहन दिने र कुनै क्षेत्रलाई सकारात्मक प्रोत्साहन दिने खालको नीति, करको माध्यमद्वारा सरकारले यस्तो प्रोत्साहन नीतिहरू ल्याउन सक्छ। रोजगारी, आय, उत्पादन तथा वितरणमा अनिच्छित प्रभावलाई हटाई इच्छित प्रभावलाई ल्याउन आय र खर्चको प्रयोग गर्ने नीतिलाई हामीले सरकारी वित्त नीति भनेर भन्छौँ। सरकारी खर्च, राजस्व तथा सरकारी क्रियाकलापको माध्यमबाट अर्थतन्त्रमा वाञ्छित प्रभाव पार्ने गरी सरकारले तयार गर्ने र लागू गर्ने नीतिलाई वित्त नीति भनिन्छ। मित्रहरू, वित्त नीति सरकारले लागू गर्छ, यो सरकारको अर्थ मन्त्रालयद्वारा लागू गरिन्छ, बनाइन्छ र समग्र सरकारी निकायहरूद्वारा यसको कार्यान्वयन गरिन्छ। यो अर्थशास्त्री जेएम किन्स, जोन मेरियार्ड किन्सको विचारमा आधारित भएर बनेको नीति हो। सार्वजनिक वित्तलाई अर्थव्यवस्थाको सन्तुलन कायम राख्ने तत्त्वको रूपमा उनले उपयोग गर्ने जुन नीति लिनुपर्छ भने त्यसै नीतिलाई वित्त नीति भनेर भनिएको हो। किन्सको मिश्रित अर्थ प्रणालीको स्थापना पश्चात नै यो वित्त नीतिले महत्त्व पाएको देखिन्छ। त्यसभन्दा अगाडि वित्त नीतिको खासै धेरै महत्त्व थिएन, मौद्रिक नीतिहरू बढी चर्चामा हुने गर्थ्यो। सरकारको अर्थव्यवस्थामा हस्तक्षेप गर्ने नीतिगत औजारको रूपमा वित्त नीतिलाई हामी लिन सक्छौँ, यसरी वित्त नीतिलाई हामीले परिभाषित गर्न सक्छौँ। त वित्त नीति परिभाषित गरिसकेपछि वित्त नीतिका औजारहरू के हुन् त भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने वित्त नीतिमा सार्वजनिक आय, पब्लिक रेभिन्यू, पब्लिक इन्कम एउटा महत्त्वपूर्ण औजार हो, जसमा राजस्व र गैर राजस्व पर्दछ। राजस्वभित्र फेरि कर राजस्व र गैर कर राजस्वहरू पर्दछ। कर राजस्वमा फेरि प्रत्यक्ष कर, अप्रत्यक्ष कर जस्ता विभिन्न करहरू पर्दछ। त्यस्तै अर्को एउटा नीति, वित्त नीतिको नीति भनेको सार्वजनिक खर्च हो, पब्लिक एक्सपेन्डिचर हो, जसमा पुँजीगत खर्च, चालु खर्च, वित्तीय व्यवस्था जस्ता कुराहरू पर्छन्। र अर्को, त्योभन्दा पनि अर्को कुरा, महत्त्वपूर्ण कुरा, सार्वजनिक ऋण हो। आन्तरिक र बाह्य ऋणहरू सरकारले लिन्छ। यसरी मूलभूत रूपमा सार्वजनिक आय, खर्च र ऋण सम्बन्धी नीतिलाई हामीले वित्त नीति भनेर भन्दछौँ। अब वित्त नीति कुन कुन कानुनी आधारमा बन्दछ त भनेर हेऱ्यौँ भने पञ्चवर्षीय योजनाले केही आधारहरू दिएको हुन्छ।
त्यस्तै प्रत्येक वर्षको जुन सरकारले बजेट ल्याउँछ त्यो बजेट नै वित्त नीतिको एउटा घोषणापत्र हो। संविधानमा केही कुराहरू उल्लेख भएको हुन्छ, आर्थिक कार्यविधि सम्बन्धी कानुनहरू, बजेट कसरी बनाउने, कहाँ कहाँ खर्च गर्ने, लेखा कसरी राख्ने, अडिट कसरी गर्ने, त्यसको लेखा परीक्षण गरिसकेपछि बेरुजुहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी फर्चुट गर्ने, सम्प्रेषण गर्ने भन्ने आदि कुराहरू आर्थिक कार्यविधिसँग सम्बन्धित कानुनमा हुन्छ। संविधानमा आर्थिक कार्यप्रणालीहरू उल्लेख भएको छ। यो बाहेकका अन्य विभिन्न कानुनहरू जस्तो सस्टेनेबल डेभलपमेन्ट गोलहरू, इन्टरनेसनल्ली एक्सेप्टेड जुन हाम्रा प्रिन्सिपलहरू हुन्छन्, रेजिमहरू हुन्छन्, तिनी कुराहरू समग्र कुराहरूलाई आधार मानेर हामीले वित्त नीति तयार गर्दछौँ। वित्त नीति सञ्चालनका माध्यमहरू के हो त, वित्त नीति कसरी चालु हुन्छ त भन्दा बजेट मार्फत चालु हुन्छ, कर प्रणाली मार्फत चालु हुन्छ। सरकारले कर लगाउने, घटाउने, बढाउने, खारेज गर्ने, संशोधन गर्ने, नियमित गर्ने, छुट सुविधा दिने, यी सबै कुराहरू कर प्रणालीलाई व्यवस्थित गर्ने कुराहरू हुन्। वित्त नीति त्यही कर प्रणाली मार्फत सञ्चालन हुन्छ। त्यस्तै सार्वजनिक खर्च, सार्वजनिक खर्च कुन क्षेत्रमा गर्ने, चालु खर्च कति गर्ने, अनुदान कति दिने, त्यस्तै पुँजीगत खर्च कति गर्ने, पुरानो ऋणको सामा कति भुक्तानी गर्ने, ब्याज कति भुक्तानी गर्ने, इत्यादि कुराहरू सार्वजनिक खर्चसँग सम्बन्धित हुन्छ। त्यस्तै सार्वजनिक कार्य, विकास निर्माणका कार्यहरू कति कहाँ गर्ने, कसरी गर्ने, कुन क्षेत्रमा गर्ने, कुन क्षेत्रमा कति कार्य गर्ने, यो कुराहरू र सार्वजनिक ऋणका कुराहरू, यसैले हामीले वित्त नीतिको सञ्चालन माध्यम भनेर भन्छौँ। अब वित्त नीतिका सञ्चालन माध्यममा वित्त नीतिका उपकरणहरू कसरी काम गर्छन् त भन्दा जस्तो बजेट, बजेटले आर्थिक स्थिरता र वृद्धि हासिल गर्नका लागि काम गर्छ। करले प्रत्यक्ष र अप्रत्यक्ष करको रूपमा हामीले सरकारले उठाउँछ र त्यसमा खर्च गर्न योग्य रकममा करले प्रभाव पार्न सक्छ। प्रत्यक्ष करको दर बढाइदिने हो भने मान्छेसँग जुन पर्चेसिङ पावर हुन्छ त्यसलाई घटाइदिन्छ, डिस्पोजेबल इन्कम घट्छ। करको माध्यमद्वारा सरकारले प्रोत्साहन र निरुत्साहन गर्न सक्ने नीतिहरू ल्याउँछ र करको माध्यमद्वारा पुनर्वितरण, रिडिस्ट्रिब्युसन, सामाजिक न्याय जस्ता कामहरू गर्न सकिन्छ। यस्तै सार्वजनिक खर्च मार्फत सामूहिक हितका लागि सरकारले खर्च गर्ने प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पर्छ। बहुप्रभावहरू हुन्छ सार्वजनिक खर्चको। करभन्दा बढी प्रभाव हामीले सार्वजनिक खर्चबाट पाउन सक्छौँ। यस्तै सार्वजनिक कार्यहरू भनेको किन्सको मान्यता बमोजिम सरकारले जस्तोसुकै अवस्थामा पनि धेरैभन्दा धेरै काम गर्नुपर्छ। सार्वजनिक कार्य र हस्तान्तरण भुक्तानीहरू दिने, रोड, रेलवे, पूर्वाधार आदि बनाउने, सामाजिक सुरक्षा लेभल अफ आयमा यसले प्रभाव पार्छ। त्यस्तै सार्वजनिक ऋण, सार्वजनिक ऋण आन्तरिक तथा बाह्य स्रोतबाट लिन सकिन्छ। यो ऋणको विभिन्न प्रभाव हुन्छ, यसले मुद्रास्फीतिमा प्रभाव पार्छ, आर्थिक स्थिरता वृद्धिमा प्रभाव पार्छ, त्यस्तै क्राउड आउट इफेक्ट पार्न सक्छ, विदेशी मुद्राको सञ्चिति घटाउन सक्छ। यो विकास वित्तको एउटा स्रोतको रूपमा हामीले सार्वजनिक ऋणलाई प्रयोग गर्न सक्छौँ। यसरी वित्त नीतिका विभिन्न सञ्चालन उपकरणहरू प्रयोग गर्न सकिन्छ। मित्रहरू, अब अर्को क्वेसन बन्न सक्छ, वित्त नीतिका उद्देश्यहरू। वित्त नीतिका मौद्रिक नीतिका उद्देश्य भए जस्तै वित्त नीतिको पनि आफ्ना उद्देश्यहरू हुन्छन्। त्यसमा आर्थिक वृद्धि एउटा महत्त्वपूर्ण उद्देश्य हो। वास्तविक राष्ट्रिय आयमा भएको वृद्धिलाई हामी आर्थिक वृद्धि भनेर भन्छौँ। गरिबीको दुष्चक्रबाट मुक्ति पाउने, बचत लगानी बढाउने, अर्थतन्त्रमा मागहरू बढाउने, पुँजी निर्माणको दरलाई बढाउने, आर्थिक वातावरणको निर्माण गर्ने र यी सबै कारणले लगानी बढाएर समष्टिगत रूपमा राष्ट्रिय आयमा बढोत्तरी गर्ने कामलाई हामी आर्थिक वृद्धि भनेर भन्छौँ। यो वित्त नीतिको एउटा महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै वित्त नीतिको दोस्रो उद्देश्य आर्थिक स्थिरता हो। आर्थिक क्रियाकलापहरूलाई हलचल हुन नदिने, धेरै उतार चढावहरू आउन नदिने, व्यापार चक्र जुन बिजनेस साइकल छ त्यसका नकारात्मक पाटोलाई हटाउने, मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, करको माध्यमद्वारा स्थिरता कायम गर्ने कामलाई हामी आर्थिक स्थिरता भनेर भन्छौँ। यो दोस्रो महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै पूर्ण रोजगारी, विस्तारवादी नीतिहरू अवलम्बन गर्ने र बजारमा रोजगारीको सिर्जना गर्ने, त्यो कामलाई हामीले रोजगारी सिर्जना गर्ने भनेर भन्छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण काम भनेको वित्त नीतिले गर्ने काम भनेको भुक्तानी सन्तुलनलाई कायम गर्ने, आन्तरिक उद्योगहरूको संरक्षण गर्ने, भन्सार दरहरू घटबट गराएर भुक्तानी सन्तुलनलाई अनुकूलन कायम गर्ने। त्यस्तै अर्को सामाजिक न्याय हो। अत्याधिक मानिसलाई अत्याधिक लाभ पुर्याउने गरेर सामाजिक न्यायका नीतिहरू अवलम्बन गर्ने, वितरणकारी न्याय पनि भन्छौँ, सामाजिक सुरक्षा, क्षेत्रीय सन्तुलन जस्ता नीतिहरू वित्त नीतिको माध्यमद्वारा हामीले हासिल गर्न सक्छौँ। त्यस्तै स्रोत परिचालन गर्ने, पुँजी निर्माण, बचत परिचालन, लगानी वृद्धि, त्यस्तै उत्पादनमूलक लगानीहरू बढाउने, यो कामहरू हामीले वित्त नीति मार्फत गर्न सक्छौँ। र यो बाहेकको अन्य नीतिगत उद्देश्यमा मूल्य स्थिरता, असमानताको अन्त्य, लगानीका अवसर बढाउने, सन्तुलित क्षेत्रीय विकास, समावेशी विकास जस्ता कुराहरू पनि हामीले हासिल गर्न सक्छौँ यो वित्त नीतिको उद्देश्य मार्फत। वित्त नीतिको भूमिका के हुन्छ त भनेर हामीले हेऱ्यौँ भने सामाजिक आवश्यकतामा लगानी बढाउने हो वित्त नीतिले।
निजी लगानीकर्तालाई उचित क्षेत्रमा लगानी गर्न प्रोत्साहन दिन्छ। सामाजिक न्याय, वितरणमा न्याय, मूल्य स्थिरता कायम गर्ने, आर्थिक स्थिरता कायम गर्ने, आर्थिक वृद्धि हासिल गर्ने, बचत र लगानी बढाउने, फजुल खर्चमा हुने खर्चहरू कम गर्ने, पुँजी निर्माण बढाउने, स्ट्यान्डर्ड अफ लिभिङ बढाउने आदि भूमिकाहरू वित्त नीतिको रहन्छ। सरकारको जुन कर प्रणाली मार्फत बजारमा स्थिरता कायम गर्ने, सरकारको राजस्व बढाउने र त्यसलाई उचित माध्यमद्वारा खर्च गरेर वितरण तथा पुनर्वितरणका नीतिहरू अवलम्बन गर्ने काम चाहिँ गर्छ। त्यस्तै वित्त नीति र व्यावसायिक वातावरण बिचको अन्तर सम्बन्ध कस्तो हुन्छ त भन्ने अर्को महत्त्वपूर्ण प्रश्न बन्न सक्छ। यसमा वित्त नीतिले माग सिर्जना गराउन सक्छ, माग बढ्यो भने उत्पादन बढ्छ, उत्पादन बढ्यो भने रोजगारी बढ्छ, लगानी बढ्छ, सम्पूर्ण कुराहरू बढ्छ। त्यसैले बजार अर्थतन्त्र भनेको मागमा आधारित हुन्छ, त्यो माग बढाइदिने काम चाहिँ वित्त नीतिले गर्दो रहेछ। र वित्त नीतिले जब माग बढाउँछ भने यसले व्यावसायिक वातावरणमा सकारात्मक असर पार्दछ। त्यस्तै किन्सको अर्थशास्त्र सम्पूर्ण रूपमा सार्वजनिक खर्चमा आधारित छ, सार्वजनिक खर्च गर्यो भने त्यसले अर्थतन्त्रमा वृद्धि ल्याउँछ, विकास ल्याउँछ भन्ने मान्यता जेएम किन्सको रहेको छ। कर प्रणालीले लगानी भित्राउनलाई पनि मद्दत गर्न सक्छ, किन भन्दा कर कुनै क्षेत्रमा दोहोरो कर हटाउने, करका दरहरूलाई न्यूनतम गर्ने जस्ता कारणहरूले गर्दा लगानी बढ्न सक्छ। स्रोत परिचालन पनि वित्त नीतिको एउटा महत्त्वपूर्ण अवयव हो। स्रोत परिचालन राम्रोसँग भयो भने व्यावसायिक वातावरण पनि राम्रो हुनसक्छ। मूल्य नियन्त्रण गरेर लगानीकर्ताहरूलाई र उपभोक्ताहरूलाई उचित यसले चाहिँ प्रोत्साहन दिन सक्छ र एकीकृत मागमा प्रभाव पार्छ। यसरी वित्त नीतिले समग्र रूपमा व्यावसायिक वातावरणमा प्रभाव पारेको हुन्छ। वित्त नीतिका सीमाहरू पनि छन्, जस्तो सरकारले ल्याउने वित्त नीति पूर्ण रूपमा कार्यान्वयन नहुन सक्छ, त्यसले अपेक्षित उपलब्धिहरू हासिल नगर्न सक्छ। त्यस्तो सीमाहरू के छन् त भन्दा, जब पपुलेसन ग्रोथ एकदमै धेरै हुन्छ, जनसङ्ख्या वृद्धि, त्यसले वित्त नीतिलाई केही प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ। इन्फर्मल इकोनोमीहरू धेरै बढ्यो भने पनि वित्त नीतिले काम गर्न सक्दैन। मल्टिप्लायर प्रोसेस जुन हुन्छ वित्त नीतिमा, जस्तो लगानी गर्ने हो भने लगानीको प्रतिफल कति आउँछ र कुन कुन क्षेत्रमा आउँछ, कति गुणा आउँछ, त्यसलाई हामी मल्टिप्लायर इफेक्ट भनेर भन्छौँ। नेपाल जस्तो देशहरूमा मल्टिप्लायर इफेक्ट धेरै कम छ, त्यसले पनि वित्त नीतिलाई प्रभाव पारेको हुन्छ। कन्ट्राक्सनरी एन्ड एक्सपान्सनरी मेकानिजम कस्तो छ त, वित्त नीति सरकारले गर्ने खर्च चाहिँ जनतामा कुन कुन माध्यमद्वारा कति अवधिभित्र पुग्छ र सरकारले ल्याउने करहरू, लगाउने करहरू सरकारको राजस्वमा, खातामा, कन्सोलिडेटेड फन्डमा कहिलेसम्म पुग्छ, त्यसले पनि वित्त नीतिले प्रभाव पार्छ। स्ट्रिक्ट फाइनेन्सियल डिसिप्लिन छ कि छैन, भ्रष्टाचार जन्ने कुराहरू, रिस्कका कुराहरू कतिको छ सरकारी बजेट खर्च गर्नेमा, त्यसले पनि प्रभाव पार्छ। वेज रेट इन्क्रिज इन प्राइस लेभल, त्यस्तै हाई रेट अफ इन्डाइरेक्ट ट्याक्स कस्ट इन्फ्लेसनहरू, यिनी कुराहरूले, त्यस्तै हाई रेट अफ डाइरेक्ट ट्याक्सेज हेज गिभन राइज टु प्यारल इकोनोमी एन्ड इन्क्रिज इन्फ्लेसन भन्ने हुन्छ। स्ट्रक्चरल एडजस्टमेन्टका प्रोग्रामहरूले पनि वित्त नीतिको लिमिटेसन गर्न सक्छ। वित्त नीतिले क्यान नट ओप इन्डिपेन्डेन्टली विदाउट मोनिटरी पोलिसी, त्यसैले वित्त नीति र मौद्रिक नीतिको बिचमा समन्वय हुन जरुरी छ। जब समन्वय हुँदैन, मौद्रिक नीति आफ्नो तरिकाले चल्छ, वित्त नीति आफ्नो तरिकाले चल्छ भने वित्त नीतिले काम गर्न सक्दैन। अब मित्रहरू, वित्त नीतिका नीतिगत उद्देश्यहरू के हुन्छन्, नेपालको वित्त नीतिका उद्देश्य के छन् त भनेर हामीले हेऱ्यौँ भने, उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, आर्थिक स्थिरता कायम गर्ने, रोजगारी बढाउने, आयको समान वितरण र पुनर्वितरणमा जोड दिने, आर्थिक स्रोत साधनहरूको उच्चतम परिचालन गर्ने, पुँजी निर्माण तथा पुँजी लगानीमा बढोत्तरी गर्ने, मूल्य स्थिरता कायम गर्ने, आर्थिक विकास र समृद्धि हासिल गर्ने, यिनी कुराहरू नेपालको वित्त नीतिका उद्देश्यहरू हुन्। अब नेपालको वित्त नीतिका चुनौतीहरू के छन् त भनेर हामीले हेऱ्यौँ भने, आर्थिक मुद्दामा आम सहमति कायम हुन सकेको छैन, बेरोजगारी प्राप्त व्याप्त रहेको छ, समन्वयक वितरणको पनि अभाव छ, समन्वयक वितरण भनेको हुने र नहुने बिचको खाडल बढिराखेको अवस्था पनि छ, त्यस्तै पर्याप्त राजस्व सङ्कलन हुन सकेको छैन, राजस्वका दरहरूमा न्याय हासिल हुन सकेको छैन, वितरणकारी नीतिहरूको प्रभावकारी उपयोग भएको छैन, बजेटरी नीतिहरूको कुरा हो, अशान्ति, युद्ध तथा द्वन्द्वहरू पनि बढिराखेको छ, राजनीतिक रूपमा द्वन्द्वहरू छन्, औद्योगिक वातावरण प्रभावकारी छैन, पुँजीगत खर्च पनि प्रभावकारी रूपमा भएको छैन, चालु खर्चको अनुपात बढ्दै गइराखेको अवस्था छ, त्यस्तै समावेशी र समानुपातिक विकास पनि भएको छैन, मिश्रित सीमित स्रोत साधनको उच्चतम प्रयोग हुन सकेको छैन, आर्थिक वृद्धिमा स्थायित्व हासिल हुन सकेको छैन, सार्वजनिक खर्च व्यवस्थापन प्रणाली प्रभावकारी छैन, प्रभावकारी राजस्व परिचालन पनि छैन, वैदेशिक ऋण व्यवस्थापन पनि प्रभावकारी छैन, समुन्नत, समृद्ध र न्यायपूर्ण नेपाल बनाउन अझै पनि धेरै अडचनहरू हामीसँग छन्। वित्त नीतिका निर्धारक तत्त्वहरू के हुन् त, वित्त नीति बनाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ, आवधिक योजनामा 15 योजनाले
परिलक्षित गरेका कामहरू वित्त नीतिमा समाहित हुनुपर्छ। दिगो विकासका लक्ष्यहरू जुन एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू छन् त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। मध्यकालीन खर्च संरचना, त्यस्तै वृहत राष्ट्रिय उद्देश्यहरू, आयोजनाको लाभ लागत विश्लेषण, राजस्व क्षमता, विश्व अर्थ प्रणाली, आन्तरिक ऋण व्यवस्थापन र राजनीतिक घोषणापत्रहरू, यी सबै कुराहरूलाई हामीले वित्त नीतिको निर्धारक तत्त्वको रूपमा हेर्छौँ। त मित्रहरू, अर्को प्रश्न यहाँनिर, नेपाल जस्ता विकासोन्मुख देशहरूमा वित्त नीतिको भूमिका के हुन्छ त भन्ने प्रश्न हामीले हेऱ्यौँ भने, वित्त नीति कार्यान्वयनका कार्यनीतिहरूले लगानीको दर बढाउन सक्छन्, त्यस्तै सामाजिक आर्थिक वञ्चितीकरणका क्षेत्रमा लगानी बढाउने, रोजगारीका अवसरहरू बढाउने, आर्थिक स्थिरता कायम गर्ने, मुद्रास्फीति नियन्त्रण गर्ने, राष्ट्रिय आय तथा त्यसको पुनर्वितरणमा प्रभावकारी भूमिका खेल्ने काम गर्न सक्छ। वित्त नीति कार्यान्वयनको कार्यदिशा के हो त? मूल्य वृद्धिलाई न्यूनतम सीमामा राख्ने हो, मौद्रिक नीतिको उपयोग गर्ने हो, वैदेशिक लगानी नीति र वित्त नीतिको बिचमा तालमेल गराउने, सरकारको भूमिकाहरू क्रमशः घटाउँदै लैजाने, सरकारी खर्चको उपादेयता बढाउने, राजस्व परिचालनमा सुधार गर्ने, संस्थागत बचत परिचालनमा जोड दिने, परियोजना व्यवस्थापनमा जोड दिने, वैदेशिक सहायताको प्रभावकारी उपयोग गर्ने, यसरी वित्त नीति कार्यान्वयन गर्नका लागि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब मित्रहरू, 79-80 लागि सरकारले जारी गरेको वित्त नीतिका उपकरणहरू के छन् त भनेर हेऱ्यौँ भने, सरकारले सुरुमा जुन 79-80 बजेट ल्याएको थियो त्यो बजेटमा कुल खर्च 17,93,83 करोड थियो। पछि बिचमा यसलाई संशोधन गरिएको छ। चालु खर्च यो मध्ये 7,53,40 करोड थियो, जो चाहिँ टोटल खर्चको 42% हुन आउँछ। त्यस्तै पुँजीगत खर्च 3,80,38 करोड थियो, जुन टोटल खर्चको 21.20% हुन आउँछ। यसमा वित्तीय व्यवस्था भनेको ऋणको सामा र ब्याज भुक्तानी 2,30,22 करोड छुट्याइएको थियो, जुन चाहिँ करिब टोटल खर्चको 12.83% हुन आउँछ। र वित्तीय हस्तान्तरण जुन चाहिँ नेपाल सरकारले प्रदेश र स्थानीय तहका सरकारहरूलाई विभिन्न खालका अनुदान दिने, त्यसमा 4,29,83 करोड रुपियाँ थियो, जो चाहिँ कुल खर्चको 23.96% हुन आउँछ। अब राजस्वतर्फ हामीले हेऱ्यौँ भने 79-80 12,40,00,000 कुल राजस्व उठाउने लक्ष्य थियो। वैदेशिक अनुदान 55,11 करोड थियो। यो वैदेशिक अनुदानले पनि नपुग्ने रकम, जुन बजेट न्यून भनेर भन्छौँ, त्यो 4,98,00,000 करिब 5,00,000,000 थियो। वैदेशिक ऋणबाट 2,42,00,000,000 ल्याउने र आन्तरिक ऋणबाट 2,46,00,000,000 ल्याउने, यसरी 79-80 सुरुमा नेपाल सरकारले जारी गरेको वित्त नीतिका महत्त्वपूर्ण सञ्चालन उपकरणहरू यिनीहरू थिए। अब वित्त नीतिमा गर्नुपर्ने सुधारहरू के छ त नेपालको भनेर हामीले हेऱ्यौँ भने, राजस्व परिचालनमा प्रभावकारिता बढाउने, पुँजीगत खर्च जुन छ यसको एब्जर्सन क्यापासिटी सरकारको बढाउने, पुँजीगत खर्चको गुणस्तर बढाउने, लगानीयोग्य वातावरणको निर्माण गर्ने, लगानी वृद्धि गर्ने, निजी क्षेत्रको विकास र विस्तार गर्ने, प्रतिफल नभएका आयोजनामा लगानी नगर्ने, लाभ लागत विश्लेषणमा जोड दिएर मात्रै लगानी गर्ने, त्यस्तै अनुत्पादक क्षेत्रमा खर्च घटाउने, मितव्ययिता सरकारी खर्चमा मितव्ययिता कायम गर्ने, मुद्रास्फीति नियन्त्रण गर्ने, निर्यात मैत्री वातावरण बनाउने, गैर व्यावसायिक नेपाली गैर आवासीय नेपालीको लागि लगानी भित्राउने नीतिहरू अवलम्बन गर्ने। मित्रहरू, आज हामीले मौद्रिक नीतिभन्दा अगाडि हामीले वित्त नीतिको चर्चा गरेका छौँ। अब यसभन्दा पछाडि म यहाँहरूलाई मौद्रिक नीतिको बारेमा अर्को भिडियोमा चर्चा गर्नेछु। तपाईँहरू वेट गर्नुहोला। मेरो यस युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।